Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले भारतद्वारा नेपाली भूमि लिपुलेख हुँदै सडक निर्माण गरेको कदमको निन्दा गरेको छ। सम्पूर्ण मानव समुदाय अहिले कोरोना भाइरसबाट सिर्जित स्वास्थ्य सङ्कटसँग जुधिरहेको र यही महामारीका विरुद्ध हाम्रा सबै प्रयास केन्द्रित रहेका बेला यसो गरिनु निन्दनीय छ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा शनिबार संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ। भारतको यो एकपक्षीय कदम सीमा सम्बन्धी समस्यालाई दुवैतर्फका सरकारको उच्चतम तहमा भएका सहमति बमोजिम दुई देशद्वारा स्थापित संयन्त्रहरू मार्फत समाधान गर्नका लागि नेपालको तर्फबाट पटक पटक गरिएका अनुरोधको विपरीत छ। नेकपा अध्यक्ष दुवैले भनेका छन्, दुई अध्यक्षबीच भएका समझदारीका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धी विषयहरू सुल्झाउनका लागि आवश्यक पहल गर्न नेपाल र भारतका सरकारलाई नेकपा आग्रह गर्दछ। नेकपाले सुगौली सन्धि 1816 बमोजिम नेपाल सरकारले काली महाकाली नदीदेखि पूर्वका लिम्पुवाधुरा कालीपानी र लिपुलेख सहित सम्पूर्ण भूमि नेपालको भएको बताएको छ। शनिबार अपराह्न परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा सो सडक निर्माण गरेर नेपालसँग भएका सहमतिहरूको उल्लङ्घन गरेको बताएको थियो। त्यसको केही घण्टापछि भारतको विदेश मन्त्रालयले भारतले बनाएको सडक भारतीय भूमिमै पर्ने दावी समेत गरिसकेको छ। मैले पटक पटक संसदमा बोल्दै आएको छु, भारतीय युद्ध स्तरमा महाकालीको पारी भारततिर बाटो बनाउँदा देखिने बोल्दै आएको छु। हाम्रोतिर पनि दार्चुलादेखि टिकरसम्म बाटो बनाउनका लागि यो सरकार आउनु अघिका सरकारले बजेट छुट्याउँथे, काम पनि भएको थियो। यो सरकार आए यता दुई आर्थिक वर्षमा यो सडकका लागि बजेट छुट्याइएन। भारततिर रफ्तारमा बाटो बनिरहँदा हाम्रोतिर कछुवा गतुको ताल थियो, तैपनि बजेट रोकेर काम बन्द नगर्नुहोस् भनेर निरन्तर मैले भनेको थिएँ। दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडुले भने, छुट्टै योजना हुँदाहुँदै पनि यो सरकारलाई महाकाली करिडोरमा गाविदिने काम भयो, किनकि दार्चुलादेखि टिकरको बाटो निकै संवेदनशील हो, अन्तर्राष्ट्रिय सीमाको बाटो हो, यस्तो क्षेत्रको बाटो भएको हुनाले राष्ट्रिय स्वाभिमान राष्ट्रिय सुरक्षाका हिसाबले पनि यो बाटो बनाउनै पर्छ भनेर ध्यान आकर्षण गराउँदै आएको छु। दुई आर्थिक वर्षका बजेट विनियोजनमा यही विषय बोलेको छु। बजेट किन राखिएन भनेर त्यतिखेरका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग संसदमा प्रश्न उत्तर नै गरेको छु। उहाँले बजेट छुटेको होला हामी राख्छौँ भनेर स्वीकार पनि गर्नुभएको थियो। केही समय अघि प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिएपछि पनि प्रश्न सोधेको छु, दार्चुला टिङ्कर सडक कहिले बनाउनुहुन्छ? भारतसित कालीपानी विवाद, भारतले 1 नोभेम्बर 18 कार्तिकमा जारी गरेको नक्साको विषयमा कहिले वार्ता गर्नुहुन्छ? 1816 सन्धि अनुसारको हाम्रो सीमामा भएको नक्सा कहिले तयार गर्नुहुन्छ? भारतसित वार्ता गर्न किन ढिला गरिरहनु भएको छ भन्ने प्रश्न गरे। यसको जवाफमा प्रधानमन्त्री ओलीले नक्सा बनाउने त के जमिन नै फिर्ता लिन्छौ भनेर हल्का ढङ्गले जवाफ दिनुभयो। यति गम्भीर विषयमा सरकारले यसरी हल्का जवाफ दिन मिल्छ? जबकि भारतले एकतर्फी रूपमा नक्सा बनाएको थियो। कालापानी दुई देशबीच लामै समयदेखिको विवाद हो। यो विवादबारे पछिल्लो पटकको अवस्था परराष्ट्र सचिव स्तरीय समिति बनाएर कालापानी र सुस्ताको विषय हेर्ने भन्ने रहेछ, तर द्विपक्षीय यस्तो बैठक कहिले बसेन। तर भारतले हामीलाई नबताइकन एकतर्फी रूपमा नक्सा बनायो, यहाँका पार्टी नागरिक समाज सञ्चार माध्यमहरूसहित विरोध गरे। गत 18 कार्तिकमा भारतले नक्सा निकालेपछि हाम्रा प्रधानमन्त्रीले 23 कार्तिकमा सर्वदलीय बैठक पनि बालुवाटारमा बोलाउनु भयो। बैठकमा प्रतिपक्षी दलका तर्फबाट सभापति शेरबहादुर देवालले पनि भौतिक अखण्डता सार्वभौम सत्ता जोडिएको विषय भन्दै सीमा जस्ता विषयमा कोही पक्ष विपक्षी हुनु हुँदैन भन्नुभयो। तपाईँ ओलीले प्रधानमन्त्री स्तरमै कुरा गर्नुहोस् भन्नुभयो। कर्मचारी तन्त्रको तहको बैठकले हुँदैन भन्ने सभापतिको कुरा थियो, तपाईँ अघि बढ्नुहोस् हाम्रो पुरा साथ सहयोग हुन्छ भन्नुभएको थियो। राष्ट्र एक ठाउँमा उभिएका बेला प्रधानमन्त्रीले अग्रसरता लिएर गम्भीरतापूर्वक पहल र काम गर्न सक्नु भएन। प्रधानमन्त्री तहमा टुङ्गिएपछि बाँकी
काम कर्मचारीले मिलाउँथे, प्रधानमन्त्रीले पहल नलिनु दुखद कुरा हो, सांसद बडुले भने। राष्ट्र एक ठाउँमा उभिएका बेला प्रधानमन्त्रीले वार्ता सुरु गरेको भए यो बाटो बन्ने पनि थिएन। भारततिर बन्दा हामीले बाटो बनाएनौँ, उता भारतले निरन्तर बाटो बनाएर अहिले उद्घाटन नै गरिदियो। कालापानी क्षेत्र भारतले मिचुको पुरै क्षेत्रमा बाटो पुर्याउने बित्तिकै नेपाली भूमि सुरु भयो। कालापानी प्रवेश गराएर लिपुलेक जाने बाटो बनाउँदा भारतले सबै भूमि नेपालकै प्रयोग गरेको छ। यसरी रणनीतिक रूपमा भारतले बाटो बनाउन कालापानीमा सेना राख्नेदेखि सुरु गरेको थियो। 1962 चीन र भारतबीच युद्ध हुँदा भारतले नेपालतिर आँखा गाडेको थियो। कालापानी क्षेत्र हामीले कब्जा गर्यौँ भनेर चीनको आक्रमण रोकिन्छ र चीन जान छोटो बाटो हुन्छ भन्ने भारतको चाहना र स्वार्थ देखिन्छ। 1962 भनेको 2018 साल हो। 2017 तत्कालीन राजा महेन्द्रले बिपीको सरकार अपदस्थ गरी पञ्चायत व्यवस्था सुरु गरेका थिए। 2018 कालापानी भारतले कब्जा गर्यो, राजा महेन्द्रले सहमति गरेका थिए कि थिएनन्, भारतले कब्जा गरेको थियो कि, प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था भर्खरै सुरु गरेकाले विरोध गर्न नसकेको पनि हुनसक्छ। आँखा चिम्लेको वा सहमति गरेको हो के हो, तर पञ्चायती व्यवस्था सुरु हुने बित्तिकै नेपाली भूमि भारतले कब्जा गरेको हो। यसरी सीमाको विषय विवादित हुँदै आयो। अहिलेसम्मका नेपालका सबै प्रधानमन्त्रीले भ्रमणका समयमा यो कुरा उठाएका छन्, तर निर्णायक रूपमा टुङ्गिहाल्ने गरी कुनै पनि प्रधानमन्त्रीले अग्रसरता दिएनन्। हाम्रो अवस्था यसो भए पनि एकतर्फी रूपमा भारतले नक्सा बनाउँदा नेपाल एक भएर उभिएको थियो। दुई तिहाईको सरकार प्रतिपक्ष र सिङ्गो देश एक ठाउँमा उभिँदा सरकारले किन यो विषयमा अग्रसरता लिन सकेन? प्रधानमन्त्री आफूलाई राष्ट्रवादी ठान्छन्, तर यो विषय पुँजी राष्ट्रवादी भाषण मात्रै गर्ने हो कि समाधान गर्ने पनि हो? कालापानीबाट नेपाली भूमि प्रवेश गराएर बाटो बनाएको विषयमै मैले 6-7 महिना अघि नै बोलेको थिएँ। त्यसभन्दा अगाडिबाटै नै भारतले नेपालतर्फ बाटो बनाएको पनि हुनसक्छ, थाहा पाएको पनि बोलेको हुन्छु हुँ। सांसद बिडारीले भने, संसद र मिडियामा सबैतिर बोल्ने 3 महिनामा कालापानी र 6 महिनामा आयो। शुक्रबार भारतले बाटो उद्घाटन गरेपछि हाम्रो परराष्ट्रले शनिबार बोल्नु पर्यो। लिपुलेखलाई त्रिदेशीय नाका भनिदिनु पर्ने, लिपुलेख त्रिदेशीय नाका हुनै सक्दैन। यो त्रिदेशीय नाका हुने हो भने महाकाली नदीको उद्गम थलो लिपुलेखलाई हाम्रै सरकारले मानिदिएको ठहरछ, जबकि महाकालीको उद्गम थलो लिम्पुवाधुरा हो। महाकाली लिम्पुवाधुरामा आउने नदी हो, भारतले यसलाई काली नदी भन्छ, हामी महाकाली भन्छौँ। महाकालीको मूल लिम्पुवाधुरा आउने नदी हो, जुन सीमा क्षेत्र हो। त्यसभन्दा ठुलो पूर्व दाहिनेतिर पुरै नेपाल र पश्चिम बायाँतिर भारत हो। लिपुलेख त हाम्रो चिनसँगको सीमा क्षेत्र हो, भारत यहाँसम्म पुग्ने कुरै हुँदैन। तर हाम्रै परराष्ट्रले लिपुलेखलाई त्रिदेशीय नाका भनिदिने काम भएको छ। मन्त्रीले जानकारी नभएर, भूगोल नबुझेर हो वा अध्ययन नगरेर किन हो यसरी बोलेको? यो आपत्तिजनक कुरालाई सरकारले सच्याउनुपर्छ। 1816 सुगौली सन्धि नक्सा सबै छ, तर भारतले सार्दै नक्सा नै लिपुलेखको मुनतिर ल्याएर सीमा यही हो भनिरहेको छ। यसरी भारतले नक्सा अतिक्रमणदेखि सीमा अतिक्रमणसम्म गरेको छ। भारतले योजनाबद्ध सीमा मात्रै होइन, भूमि नै मिचे पनि हामीले समयमा यसलाई हेर्न सकेनौँ। थाहा पाएपछि पनि प्रभावकारी अग्रसरता लिएर यस विषयमा खरो उत्रिन सकेनौँ। भारतले केही समय अघि जारी गरेको नक्सा पनि हाम्रो सरकारले अग्रसरता लिएन। उता भारतले निरन्तर बाटो बनाउनुदेखि उद्घाटनसम्म गरिसक्यो, तर हाम्रो सरकार निकम्बा साबित भयो। यो सरकारले सीमाको रक्षा गर्न सक्दैन, नेपाल सरकार सीमाको विषयमा गम्भीर छैन भन्ने भारतले नक्सा बनाइएताको निष्क्रियताले प्रश्नाउँछ। भारतको नक्सापछि सरकारले कहाँ के पहल गर्यो? संसदमा प्रधानमन्त्रीले उभिएर यस विषयमा बोल्नुपर्छ, हामी संसदमा यो कुरा उठाउँछौँ, सांसद बडुले भनेका छन्।